न्यूज टाइम्स एचडी र भण्डारा युवा समाजको अनुरोध। चाडपर्व नजिकिँदै गएसँगै भीडभाड र संक्रमणको उच्च जोखिम हुने भएकाले सावधानी अपनाई सभ्य अनि संयमित भई चाडपर्व मनाउनुहोस्। मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरी सुरक्षित रहनुहोस्। अति आवश्यक काममा मात्र घरबाट निस्कनुहोस्। आफू एकको अनुपस्थितिले भीडभाड कम हुन्छ भन्ने मनस्थिति राखी घरमै रहनुहोस्। अत्यावश्यक कार्यालय वा संस्थामा जाँदा सामाजिक दूरी कायम राखी काम गर्ने गराउने गरौँ। साबुन पानीले बारम्बार मिची हात धौँ। यदि तपाईसँग मास्क छैन भने यस भण्डारा बजारमा रहेको ह्यान्ड सेनिटाइजरिङ जोन सहितको निशुल्क मास्क ब्याङ्कमा आई मास्क लिएर जान सक्नुहुनेछ। ह्यान्ड सेनिटाइजरिङ जोन सहितको निशुल्क मास्क ब्याङ्क। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्वत तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग शुभचिन्तक एवं देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कार्यपालिका सदस्य पुष्पा कुँवर, राप्ती नगरपालिका। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्वत तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग शुभचिन्तक एवं देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आस्था डिपार्टमेन्टल स्टोर, खैरहनी पर्सा, प्रोपाइटर प्रदीप पाण्डे। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्वत तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग शुभचिन्तक एवं देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बाबा किराना होलसेल पसल राप्ती 5 भण्डारा, प्रोपाइटर राजु गौतम। नमस्ते फूड एन्ड ड्रिङ्क्सको बिल्डिङ सँगै नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावली तथा छठ पर्व 2077 को हामी हाम्रा सम्पूर्ण ग्राहक वर्ग शुभचिन्तक आफन्त दाजुभाइ छरछिमेक देश तथा विदेशमा रहनुभएका सम्पूर्णमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष राजकुमार कण्डेल, राप्ती उद्योग वाणिज्य संघ। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्वत तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग शुभचिन्तक एवं देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सुभाना मिट हाउस, पर्सा चितवन, प्रोपाइटर सन्तोष सुप्रेती, 98 550 48 175। हामी कहाँ खसी, कुखुरा, हाँस तथा बट्टाईको मासु सुपथ मूल्यमा पाइन्छ। नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावली तथा छठ पर्व 2077 को हामी हाम्रा सम्पूर्ण ग्राहक वर्ग शुभचिन्तक आफन्त दाजुभाइ छरछिमेक देश तथा विदेशमा रहनुभएका सम्पूर्णमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कृष्ण मदिरा पसल राप्ती 5 भण्डारा, प्रोप्राइटर कृष्ण गिरी, मोबाइल 98 550 62 708। सेवाग्राहीसँग उहाँहरूको धारणा बुझेका छौँ। उहाँहरूको धारणा म सरसर्ती यहाँ प्रस्तुत गर्न चाहन्छु। एक्जिट पोल अन्तर्गतको हामीले 6वटा प्रश्न गरेका थियौँ। सेवा लिएर कार्यालयबाट बाहिरिँदै गरेका सेवाग्राहीहरूसँग
त्यसमध्येको डाटा म प्रस्तुत गर्न चाहन्छु। पहिलो प्रश्न, सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँ स्पष्ट जानकार हुनुहुन्थ्यो? अति स्पष्टमा 10 जना, ठिकै थियो भन्नेमा 40 जना, अस्पष्ट भन्नेमा 0 जना। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्नेमा अति धेरै 0 जना, ठिकै 50 जना, थोरैमा 0 जना। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे? मिलनसार भन्नेमा 14 जना, ठिकै भन्नेमा 35 जना, अभद्र अमर्यादित भन्नेमा 1 जना। सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण कागजात र शुल्क दस्तुरबारे तपाईँले सेवा प्रदायक कर्मचारीले स्पष्ट गरे कि भन्ने प्रश्नमा अति स्पष्ट भन्नेमा 8 जना, ठिकै भन्नेमा 41 जना, अलबन्द हुने गरी अस्पष्ट सूचना दिए भन्नेमा 1 जना। तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भन्ने प्रश्नमा अति सजिलो तरिकाबाट समाधान दिए भन्नेमा 5 जना, ठिकै भन्नेमा 42 जना, समाधान दिन सकेनन् भन्नेमा 3 जना। सेवा प्राप्त गर्न अपनाइएका प्रक्रिया के कस्तो लाग्यो भन्ने प्रश्नमा अति सजिलो 0 जना, ठिकै 32 जना, लामो र झन्झटिलो 18 जना। त्यसै सल्लाह सुझाव लिने क्रममा नगरपालिकाको राम्रो लागेका कुराहरू हामीले सोध्यौँ र नराम्रो पक्षहरू पनि सोध्यौँ। म सरसर्ती यो डाटा पनि प्रस्तुत गर्न चाहन्छु। नगरपालिकाको र वडा कार्यालयहरूमा भेटिएका सेवाग्राहीहरूसँग हामीले सोद्धा राम्रा लागेका कुराहरू, कार्यालय भवन र भवनमा रङरोगन राम्रो छ, सरसफाइ राम्रो छ, जनप्रतिनिधि तथा कर्मचारीको व्यवहार राम्रै छ, नागरिकले नगरपालिका प्रमुख तथा उपप्रमुखलाई प्रत्यक्ष भेटेर आफ्नो समस्या राख्न पाइन्छ, यो राम्रो छ भन्ने प्रतिक्रिया आएको छ। र सुधार गर्नुपर्ने कुराहरू पनि म राख्छु। सुधार गर्नुपर्नेमा योजनाको विषयमा जनचेतना फैलाउनु पर्नेछ। नगरपालिका आउँदा सामाजिक दूरी कायम गराउनु पर्ने देखिन्छ। कोरोनाको बारेमा नगरपालिकामा सूचना बोर्ड स्थापना गरी तथ्याङ्क जानकारी गराउनु पर्ने देखिन्छ। नगरपालिका भवनको मेन गेट, कम्पाउन्ड, पार्किङ र सार्वजनिक शौचालय बनाउनु पर्ने देखिन्छ। नगर प्रहरीको आवश्यकता देखिन्छ। कार्यालय आउने सेवाग्राहीले सोधपुछ कक्षको आवश्यकता देखिन्छ। आयमूलक र सिपमूलक तालिमको कमी भएको देखिन्छ, यसलाई सुधार गर्नुपर्ने देखिन्छ। यो प्रतिनिधिमूलक सल्लाह सुझावहरू मात्रै हामीले टिप्पणी गरेका छौँ र विभिन्न सल्लाह सुझावहरू आएको छ र यो मुख्य सल्लाह सुझावहरू यिनै हुन्। र हामीले गरेको सर्वेक्षणको आधारमा मैले यहाँ डाटा प्रस्तुत गरिसकेको छु। यो डाटालाई सम्पूर्ण कर्मचारी, जनप्रतिनिधिज्यूहरू, सरकारवालाज्यूहरूले मनन गरिरहनु भएको छ र उहाँहरूले यो विषयलाई अझ स्पष्ट पार्नुहुनेछ। र यसबिचमा म अब सार्वजनिक सुनवाई कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न चाहन्छु। र दोस्रो चरणमा प्रवेश गर्नुभन्दा अगाडि दोस्रो चरण भनेको फ्लोर ओपन हुनेछ र सहभागी व्यक्तिहरूले नगरपालिकालाई लक्षित गरेर विभिन्न प्रश्नहरू, जिज्ञासाहरू, सल्लाह सुझावहरू सोध्न राख्न सक्नुहुनेछ भने नगरपालिकाको तर्फबाट सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रमुख, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू सम्पूर्णको तर्फबाट जवाफको अपेक्षा पनि हामीले गरेका छौँ। र त्यसभन्दा अगाडि म सरसर्ती जानकारी गराउन चाहन्छु। प्रश्न नगरपालिका तर्फबाट प्रतिनिधित्व गर्ने कर्मचारी, जनप्रतिनिधिज्यूहरूले सोध्न पाइने छैन। उहाँहरू बाहेकका अन्य सहभागीहरूले मात्र सोध्न पाइनेछ। हात उठाइरहनु भएको छ। त्योभन्दा अगाडि म यहाँहरूलाई सरसर्ती यो फ्लोर ओपन गर्दा पालना गर्नुपर्ने आचार संहिताबारे जानकारी गराउँछु। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले नै स्पष्ट भन्नुपर्नेछ। म प्रश्न राख्दैछु अथवा म यो सुझाव दिँदैछु भनेर बोल्न थालेपछि पहिले नै भन्नुपर्नेछ। त्यसैले सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र, मैले बोल्नुहोस् भनेर सङ्केत गरेपछि मात्र सहभागीले आफ्नो नाम सहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। त्यसैले सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। मैले तपाईँको समय सकियो भनेपछि तपाईँहरूले रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेको कुरालाई दोहोऱ्याउनु पर्ने जरुरी छैन। चित्त नबुझेमा सहजकर्ताले अनुमति लिएर थप प्रश्न पनि राख्न पाइनेछ। सहभागीले बिना आधार कसैप्रति लान्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। यदि त्यसो गरेमा सहजकर्ताले हस्तक्षेप गर्नेछ। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न वा बोल्न पाइने छैन। यदि त्यस्तो भएमा सहजकर्ताले हस्तक्षेप गर्नेछ।
सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ र सार्वजनिक सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्नेछ। यो आचार संहिता मैले यहाँको माझ प्रस्तुत गरिसकेको छु र यो आचार संहिता भित्र रहेर सहभागी महानुभावहरूले अब आफ्नो प्रश्न आफ्नो सुझाव राख्नको लागि म अनुमति दिन चाहन्छु। त्यसभन्दा अगाडि राप्ती नगरपालिका कार्यपालिका सदस्य दिलकुमारी थिङज्यू हाम्रो कार्यक्रम परिसरमा उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सहभागीहरूलाई बोल्नको लागि आफ्नो सल्लाह सुझाव प्रश्न राख्नको लागि म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु र हाम्रा साथीहरूलाई यो माइक्रोफोन उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सहभागीहरू समक्ष माइक्रोफोन पुर्याइदिनु होला। हामी प्रश्न लिँदैछौँ। हात उठाएर सङ्केत गर्नु होला बोल्न चाहने सहभागी साथीहरूले। मेरो अब सल्लाह भन्ने कि सुझाव भन्ने त्यो प्रश्न पनि छ है। सर्वप्रथम त सम्पूर्ण व्यक्तित्वहरूलाई उपस्थित व्यक्तित्वहरूलाई म कुशल पाठकको नमस्कार। हुन त म एउटा सामान्य व्यक्तिले भनेको प्रश्नले कतिको असर पार्ला या नपर्ला, तर सबैले वाह भन्दै गर्दा ताली बजाउँदै गर्दा। आफ्नो नाम भनिदिनु होला। हजुर, मैले कुशल पाठक। सबैले वाह भन्दै गर्दा र ताली बजाउँदै गर्दा जुन स्वरूप भण्डारा बजारको अधिकांश बुद्धिजीवी र सरकार कर्मीहरूले देख्नु भएको छ त्योभन्दा भिन्न र फरक भण्डारा मैले पाएँ। न ढल नालाको उचित व्यवस्था छ, न फोहोर मैलाको, न छ एउटा सार्वजनिक शौचालय नै। बारम्बार पहल गर्दा पनि अधिकांश भण्डारावासीहरू प्लास्टिक पोलेर हिटरको मजा र प्लास्टिक पोलेको धुवाले सेन्टको मजा लिँदै हुनुहुन्छ। नगरपालिकाले फोहोर मैला शीर्षकमा लिने शुल्क कहाँ र कसरी खर्च हुँदो रहेछ र बजार व्यवस्थापन समितिको भूमिका यसमा के रहेछ? बजार समितिको पद र ओहदा मात्र ओगटेर बस्ने हो कि काम पनि गरेर हामीले देखाउने हो? धन्यवाद। बुझिमा कतिको शुद्धता भयो या भएन म पहिलो धन्यवाद। प्रमुख मेयर साहबले पनि नोट गर्नुभएको छ। अर्को सहभागी साथीले प्रश्न राख्नको लागि हात उठाइदिनु होला। सबै एकदम खुसी हुनुहुन्छ कि नगरपालिकाको काम देखेर? नगरपालिकाको जनप्रतिनिधि र कर्मचारी बाहेक अन्य साथीहरूले नमस्कार सबैलाई। मेरो एउटा सुझाव भन्नुहोस्। नाम भनिदिनुहोस् न। मेरो नाम चुम्बक लामा। हजुर, चुम्बक लामा, राप्ती नगरपालिका 5। चुम्बक लामा? हजुर। नाम पढा छ म्याग्नेटर। यता मेरो सुझाव चाहिँ के भन्छ, राप्ती नगरपालिकाको यति ठुलो भवन बन्यो होइन, अनि यो मिडिया कर्मीप्रति अलिकति एउटा जानेर लेख्नु पर्ने कुरा पनि म भन्दैछु। के भने अपाङ्ग मैत्री भनेर प्रचार गरेको थियो कि एउटा अनलाइन पोर्टलले अपाङ्ग मैत्री भनेर, तर मैले त्यसमा चाहिँ अपाङ्ग मैत्री बाहिरबाट हेर्दा पनि देखेन। अनि त्यस्तै क्रममा हाम्रो व्यक्तिमा चल्दाखेरि चाहिँ त्यहाँ आएर हेर्नु भन्नुभयो, हेरेको त्यहाँ पनि त्यस्तो केही पनि देखेन मैले। एउटा टोइलेट छ, अपाङ्ग मैत्री छैन। अब यताबाट जाने ढोकाको त पुरै थियो। अनि प्लस एउटा प्रश्न पनि सोध्दै आएको। अनि जुन हाम्रो नगरपालिका अब जनप्रतिनिधिहरू हुनुभइसक्यो, अनि यो खेलकुद यो सञ्जाल समिति अथवा खेलकुद समिति कहिले गठन हुन्छ? त्यहाँ त्यसको लागि आन्दोलन गर्नुपर्ने हो कि के हो कि? त्यही हो मेरो खास प्रश्न छ। यो दुईवटा मात्रै प्रश्न छ। धन्यवाद। अन्य सहभागी साथीहरू कृपया हात उठाइदिनु होला। हामी प्रतिनिधिमूलक प्रश्नहरू लिन्छौँ। सहभागी साथीहरू बोल्न चाहनुहुन्छ भने कृपया हात उठाएर आफ्नो जिज्ञासा, सल्लाह सुझाव, प्रश्न राख्न सक्नुहुन्छ।
छैन, सकियो ल। युवा लक्षित कार्यक्रम भनेर चाहिँ त्यस्तो कुना पुगेको अवस्था चाहिँ म देखिँदिनँ। योभन्दा 2-3 वर्ष अगाडि चाहिँ एउटा सिटीभिटीबाट एउटा के अरे हाम्रो युवाको लागि भनेर सिपमूलक तालिम चाहिँ आएको थियो। त्यहाँबाट त्यसपछि चाहिँ कुनै पनि सिपमूलक तालिमहरू हाम्रो समक्ष आएको त्यस्तो देखिँदैन। हामी युवाहरू चाहिँ यो एउटा अवसर नपाएर पनि पछि परिरहेको कि जस्तो लाग्छ। त्यसको लागि चाहिँ योभन्दा अगाडि के कति योजनाहरू पार्नुभयो युवा लक्षित कार्यक्रममा र भावी योजनाहरू के छ, यही हो प्रश्न है। धन्यवाद। अरू साथीहरू उहाँको चाहिँ युवा लक्षित योजनाहरू केही भएन भन्ने प्रश्न आयो। अरू साथीहरू कोही हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला। होइन भने हामी जवाब दिन्छौँ। कोही हुनुहुन्छ? हात उठाइरहनु भएको छ, अलिक अगाडि हालिदिनुहोस् न। म जगत कुमार गढीमाई टोल विकास समितिको प्रति हामीले प्रत्येक वर्ष आर्थिक बजेटको नियोजन गर्नुभन्दा पहिला प्रत्येक टोलमा गएर नगरपालिका वार्डबाट एउटा राय सञ्चालन हुन्छ। तर विधान त के छ भने प्रत्येक टोल विकास समितिको अध्यक्ष वा प्रतिनिधिलाई सहभागी गराए कुनै पनि आर्थिक वर्षलाई पारित गर्ने सभामा विनियोजित गर्ने सभामा सहभागी गराउनु पर्नेछ, उनीहरूको राय सल्लाह दिनुपर्नेछ भनेर भनिएको छ। तर त्यहाँ हामीले कहिले पनि सहभागी हुने मौका त पाएनौँ। उहाँहरूले कहाँ बसेर कसरी विनियोजित गर्नुहुन्छ अनि विनियोजित गरिसकेपछि अन्तिममा यो टोललाई यहाँ 2 लाख, यहाँ 3 लाख, यहाँ 4 लाख भनेर भनेको चाहिँ सुनिन्छ। तर हामीले त्यहाँ बसिरहँदा, त्यहाँ बसेर टोलको प्रतिनिधित्व गरिरहँदाखेरि हामीले कसरी जवाब दिने? हामीले योजनाहरू धेरै राखेका हुन्छौँ, त्यसमा प्राथमिकताको आधारमा गरिन्छ, तर कुनै टोलमा परेकै हुँदैन। त्यो अवस्थामा हामीले कसरी जवाब दिने? यसको सम्बन्धित निकायबाट उत्तर चाहन्छु। हस्त धन्यवाद। जोगत नालाको अवस्था, फोहोर मैलाको अवस्था, सार्वजनिक शौचालय लगायत समसामयिक र स्थानीय विषय उठाउनु भएको छ। यसको जवाबमा कोबाट लिनु? मेयर साहबबाट? समग्रमा सबै मेयर साहबले ल सबै टिप्नु भएको छ होला। सबैको जवाब समग्रमा सम्बोधन मेयर साहबले गर्नुहुन्छ। त्यसपछि हामी अरू कार्यक्रममा अगाडि बढाउँला र यो बिचमा म मेयर साहबलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाका वडाध्यक्षज्यूहरू, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेसका आदरणीय प्रतिनिधिज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सबै हाम्रा राप्ती नगरपालिकाका शाखा प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, सबै उपस्थित हुनुभएका जनप्रतिनिधि साथीहरू, उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, विद्यालय क्याम्पसबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। म यो सार्वजनिक सुनवाईका सन्दर्भमा यहाँसँग थोरै कुरा राख्न चाहन्छु। हामीले सार्वजनिक सुनवाई वर्षमा 2 चोटि त अनिवार्य गर्नुपर्थ्यो, सके अझ 3 चोटि पनि हामीले गर्नुपर्थ्यो। यो विश्वव्यापी रूपबाट फैलिएको कोरोनाका कारण, महामारीका कारण हामीले गर्न सकेनौँ। जति धेरै गर्नुपर्थ्यो कम्तीमा पनि हामीले चाहिँ
3चोटि 2चोटि त अनिवार्य गर्नुपर्ने थियो सकेन। तर अब यो महामारीका बावजुद पनि यहाँहरूलाई हामीले दुःख दियौँ। यो दुःख दिनुपर्ने जरुरत रह्यो किनभने हामीले गत वर्ष आर्थिक वर्ष 77मा हामीले गरेका कामहरूलाई यहाँहरूको बिचमा पस्नुपर्छ र यहाँहरूका सुझावहरू लिएर हामी आगामी दिनमा सचेर अगाडि बढ्नुपर्छ भनेर यो कार्यक्रम आज राखेका छौँ र हामी आज तपाईँहरूका सुझाव सुन्ने र हामी बदलिने हो। तपाईँहरूका राय लिने, हामी बदलिने हो। तपाईँहरूले दिएका अर्थी उपदेशहरूलाई हामीले हाम्रो काम गर्ने सन्दर्भमा कार्यान्वयन गर्ने हो। कता जनप्रतिनिधिहरूले दुःख मान्नुहुन्छ कि कता कर्मचारीहरू रिसाउनुहुन्छ कि भन्ने यथार्थ कुराहरूलाई लुकाएर नराखिदिनु होला। जे हो त्यही कुरा यहाँहरूले राखिदिनु होला। हामी सच्चिन चाहन्छौँ, हामी बदलिन चाहन्छौँ र जसरी यो मुलुक बदलिएको छ यो आम समुदाय यो नागरिकलाई बदल्नको लागि हामी लाग्नुपर्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ। तर हामी नियत राखेर चाहिँ बेसी काम गर्दैनौँ। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि त्यस्ता कमजोरीहरू पनि हुन सक्छन् र त्यसपछि कतिपय सवालहरूमा धेरै लगभग मलाई लाग्छ हामीसँग थुप्रै शिक्षा, स्वास्थ्य, कृषि, पशु स्वास्थ्य, महिला बालबालिका लगायत प्रशासनिक 1 नम्बरदेखि 13 नम्बरसम्मका वडा र कार्यालय गर्दाखेरि हाम्रा कम्तीमा पनि 1200-1500 कर्मचारीहरू हुनुहुन्छ। कहीँ न कहीँ पनि त्यस्तो खालको कमजोरी हुनसक्छ। हामी जनप्रतिनिधिहरू छौँ, कहीँ कहीँ कमजोरी हुनसक्छ। त्यसो गर्दाखेरि यहाँहरूले कहीँ त्यस्तो चाहिँ नियत राखेर नभए पनि कमी कमजोरी घटाउँछन् भने पनि यहाँहरूले बाहिर ल्याइदिनुहुनेछ र हामीलाई सच्चिने अवसर दिनुहुनेछ। र कतिपय सवालहरूमा समुदायसँगबाट वडा र नगरपालिकामा उहाँहरूले जुन जनतासँग लिएको सर्वेक्षणलाई हेर्दाखेरि अब हामीलाई के लाग्यो भन्दा हामी उत्कृष्ट रहेनछौँ, गए गुज्रेका पनि रहेन। त्यो रिपोर्ट जस्तो दिन्छ हामी मध्यम स्तरमा छौँ। अगाडि बढेको अवस्था ठिकै भन्ने चाहिँ अङ्क चाहिँ धेरै छ। म यो यहाँसँग अनुरोध गर्न चाहन्छु, हामी जनप्रतिनिधि कर्मचारीहरूलाई सर्वेक्षणले धेरै कुराहरूमा चाहिँ ठिकै भन्ने कुराको अङ्क धेरै प्राप्त गरेका छौँ। अब त्यो एउटा चाहिँ कर्मचारी प्राविधिकसँग म चाहिँ के भन्न चाहन्छु भने यो तेस्रो पक्षले सार्वजनिक सुनवाई कार्यक्रमको आयोजन गर्नुभएको छ। हामीले स्वतन्त्र पक्षलाई छोडेका छौँ। जो एकजना कता प्राविधिकले पैसा चाहिँ माग्नुभयो, सम्पन्न गरेर फाइल दिएपछि माग्नुभयो भनेर एकजना भन्नुभएको छ। त्यो एकजना चाहिँ मलाई दिनुभयो को म उहाँसँग बुझ्छु। यथार्थता रियल के हो त्यो चाहिँ हुनुपर्छ। त्यसै आरोप लगाउन पाइँदैन। गत वर्ष हामीले सर्वेक्षण यसरी गर्दाखेरि 2-3जनाको चाहिँ त्यसरी भन्नुभयो भनेपछि मैले चाहिँ मलाई त कम्तीमा पनि दिनुहोस् न भनेर मैले मागेपछि उहाँले दिनुभयो। र त्यसपछि मैले फोन गर्दाखेरि अब मैले यत्तिकै के हुन्छ भनेर भनिदिएको भनेको त्यस्तो गर्नु पनि पाएन। जनता ईश्वर भगवान्ले त्यस्तो गर्नु पनि पाइएन, त्यति कुरा गर्न पाइएन। गरेकै हो भने मागेकै हो भने परिवारसहित आउनु पर्यो, होइन भने त्यसरी चाहिँ आरोपका लागि आरोप गर्न पनि पाइँदैन। म यसका लागि पनि अनुरोध गर्न चाहन्छु। र कतिपय सवालहरूमा हामीले हाम्रा कमजोरीहरू चाहिँ भएका छन् र कतिपय कुराहरू हामीले काम गरेर पनि भन्न प्रचार गर्न चाहिँ सकेका छैन। हाम्रा सबै निर्णयहरू, हाम्रा सबै कार्यक्रमहरू, हाम्रा सबै योजनाहरू, हामीले गरेका सम्पूर्ण गतिविधिहरू अनलाइनबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर के हो भने सर्वसाधारण जनतालाई त अनलाइन भन्ने कुरा त थाहा हुँदैन नि। एउटा कुरा के हो भने म सरलाई के भन्न चाहन्छु भने हामीले एउटा बोर्ड राखेर त्यो कुरालाई चाहिँ खुल्ला रूपबाट राखिदिनुपर्छ। म स्वास्थ्यको प्रमुख सर यही हुनुहुन्छ,
सन्दर्भमा जनताले बुझ्न चाहनुहुन्छ एउटा बोर्ड हामीले त्यहाँ राख्यो। अहिले आज हाम्रो राप्तीमा कोरोनाको स्थिति के छ भन्ने कुरा जनताले हेर्न चाहनुहुन्छ र त्यो हाम्रो अनलाइनबाट सिस्टमबाट छ। तर कोही अनलाइन सिस्टम चलाउन जान्नेलाई छ, चलाउन नजान्नेलाई त छैन नि। त्यसो भएकोले यो काम चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँबाट हामीले बुझ्यौँ। र त्यसपछि हामीले यो कतिपय सवालहरूमा चाहिँ हाम्रो यो जुन एउटा प्रश्नहरू राख्नुभएको छ, म अत्यन्त धन्यवाद दिन चाहन्छु कुशल पाठक भाइलाई। हामी यो फोहोरको सन्दर्भमा म निर्वाचित भएर आउने बित्तिकैदेखिबाट यो फोहोरसँग लडेका छौँ। फोहोरको सन्दर्भमा लडेका छौँ, फोहोरसँग लडेका छैनौँ, फोहोरको सन्दर्भमा लडेका छौँ। लड्दै अहिले हामीले फोहोर व्यवस्थापनलाई काम गर्न नसकेर शब्द आज राखेर फोहोर व्यवस्थापन होइन सरसफाइ व्यवस्थापन भनेको सरसफाइ व्यवस्थापन गर्ने र त्यसका लागि हाम्रा प्रयत्न के भए भन्ने कुरा त यहाँ सार्वजनिक रूपबाट आम जनसमुदायलाई थाहा छ। सुरुमा हामी निर्वाचित भएर आउने बित्तिकैदेखिबाट यो फोहोरलाई व्यवस्थापन गर्न पर्यो भनेर हामीले प्रयत्न गरेका। पहिला त हामीले हाम्रा आफ्नै जग्गा सार्वजनिक जग्गामा व्यवस्थापन गर्न पर्यो भनेर गयौँ। त्यहाँ समुदायले हामीलाई पर्नै दिनु भएन, त्यही पर्नै दिनु भएन। नदिएपछि हामीले अर्को व्यक्तिसँग भाडामा लिएर चाहिँ गरौँ भनेर भन्यो। समुदायले के भयो भने हुन्छ त्यहाँ भाडामा त हो भन्नुभयो, बाटो बनाइदियौँ। त्यो ठाउँमा गएर चाहिँ फोहोर व्यवस्थापन गर्नुको लागि जाने बाटो बनाइदियौँ, जनता केही बोल्नु भएन। अनि त्यहाँ चाहिँ भेदभाव राख्यौँ, केही बोल्नु भएन। सबै काम सकिएर अब फोहोर चाहिँ त्यो भाडामा लिएको ठाउँमा लगेर फोहोर फाल्नु पर्यो भन्दाखेरि घेर्न अनि त्यो पनि भएन। अब फोहोरलाई के गर्ने होला भनेपछि अलिकति जग्गा किन्नुपर्छ के अरे, साह्रै भयो भन्ने कुरा नगरपालिकालाई ठहर भयो र हामीले अलिकति जग्गा किनौँ भन्ने सल्लाह गऱ्यौँ कार्यपालिकाबाट। त्यो जग्गा किन्ने अरे भन्ने ठाउँ थाहा पाउने बित्तिकै त्यो जग्गा किन्ने मान्छेको वरपरका चाहिँ जग्गा धनीहरू घरमै घेर्न आउनुभयो बिहानै। त्यो तपाईँहरूले किन्नुभयो भने नगरपालिकाले किन्नु मात्रै हुन्छ, त्यहाँ हामी कुनै पनि हालतमा जान दिँदैनौँ भन्नु। अब समस्या के रह्यो भने आदरणीय जनसमुदायहरूको घरबाट फोहोर निकालेर बाहिर फाल्नलाई चाहिँ ठिक छ, कहाँबाट व्यवस्थापन गर्ने भन्ने कुरामा जनताले पनि यो ठाउँमा चाहिँ जान दिनुपर्छ सरकारलाई। त्यो चाहिँ उहाँहरूले चाहिँ हामीले व्यवस्थापन गर्दा त समुदायलाई असर पर्ने गरेर त गर्दैनौँ नि त। त्यसपछि हामीले त्यो फोहोर व्यवस्थापन गर्नको लागि साह्रै कष्ट भएपछि हाम्रो धेरैतिरको दौडमा अब फोहोरलाई अत्यन्त नगराउने गरेर बसाउने गरेर फोहोर चाहिँ उठाउनु पर्यो। त्यो कहाँ छ त भन्दै सोध्दै जाँदा उषाजीसँग भेट भयो। त्यो काम चाहिँ यो कुरा चाहिँ हामीले हामीभन्दा माथिका मान्यजीहरूसँग कुरा राख्यौँ। अप्ठ्यारो परेपछि गाह्रो भएपछि सल्लाह लिनु निकाय भनेको उहाँहरू हो र उहाँहरूसँग सल्लाह गरेपछि एक ठाउँमा चाहिँ त्यो चाहिँ काठमाडौँमा ठिमीमा चाहिँ सञ्चालन गर्नुभएको छ। म बोलाउँछु भनेर हाम्रो मन्त्रीज्यू दावा दोर्जे लामाले उहाँसँग सम्पर्क गरेर बोलाएर छलफल गरेपछि रिकिसी भन्ने उहाँको संस्था छ र उहाँहरूले प्लास्टिकलाई व्यवस्थापन गर्ने र फोहोरबाट चाहिँ अर्ग्यानिक मल बनाएर विषादी रहित अर्ग्यानिक तरकारी फलफुल अन्नबाली उत्पादन गरेर जाने कार्यक्रम चाहिँ उहाँहरूले प्रयोग त्यहाँ चाहिँ लागू नै गरिसक्नु भएको रहेछ। र हामी सिङ्गो नगरपालिका गएर पनि हेऱ्यौँ, जहाँ फोहोर व्यवस्थापन गरेर फल बनाइरहेको छ त्यहीँ बसेर खान मिल्ने त्यो ठाउँ रहेछ। म अब उहाँको कार्यक्रमको बारेमा मैले चाहिँ सकेपछि उहाँले त्यो सबै कुरा भन्नुहुनेछ र त्यहाँ उहाँसँग 20 वर्षको लागि अर्ग्यानिक मल बनाउने र चाहिँ प्लास्टिकलाई छुट्टै व्यवस्थापन गर्नको लागि 20 वर्षको लागि हामीले सम्झौता गरेका छौँ। अब यो धेरै 6 महिना अगाडि सुरु हुने थियो,
कोरोनाका कारणले उहाँहरू आउन सक्नु भएन र कहिले उहाँहरू आउन डराउने, कहिले उहाँहरू यहाँ आएपछि त्यहाँको समुदायले अहिले त नआउनु है म्याडम, अहिले त नआउनु, यहाँ त कोरोना बढाएको छ भनिदिने गरेर दुईटै पक्षबाट त्यो भएको हुनाले सुरु गर्न सकेका छैनन्। उहाँले दसैँ अगाडि म सुरु गर्छु भन्नुभएको थियो, अहिले फेरि आजबाट हाम्रोमा कोरोना व्यापक भएको हुनाले के गर्ने होला भन्दै हुनुहुन्छ। अब सबै कुरा उहाँलाई जिम्मा लागेको छ, उहाँले भन्नुहुनेछ। र अब अर्को यसै सन्दर्भमा चाहिँ हामीले फोहोरलाई सरसफाइ व्यवस्थापन गर्ने भनेर अगाडि बढेका छौँ। अब सुबोध लामाज्यूको कुरा चाहिँ यो नगरपालिका पुरै बनिसकेको छैन। अहिले हामी त हाम्रा बाध्यताले त्यहाँ सरेका, किनभने नगरपालिका यहाँ अस्पताल, यहाँ अब यो अस्पताल 10 बेडको अस्पताल स्वीकृत गराएको छ। अस्पताल सञ्चालन गर्नुपर्ने, वडा त्यता भएको हुनाले हामी यहाँ बसिएको हुनाले वडा यता सर्न नपाउने भएको हुनाले त्यो कारणले पुरा नभइकन हामी यता सरेका छौँ। त्यो एक त लिफ्टबाट आफू कहाँ जाने हो त्यहाँ जान सक्ने त्यसको चाहिँ त्यो डिपिआरमा त्यो छ र त्यो खालको चाहिँ इस्टिमेट छ। अर्को भनेको त्यो बनिसकेपछि यसरी चाहिँ त्यो गुडेर जाने प्रविधि चाहिँ त्यसमा छ, उक्लन मिल्ने। त्यो अहिले चाहिँ हामीले काम चलाऊ, हामी त्यता सर्दिएपछि छरिएर रहेका शाखाहरू पनि कोही कता शाखाहरू पनि एक ठाउँमा हुने, जनताले एउटा कोठाबाट छिरेपछि त्यही कोठा त्यही घरभित्र सबै सेवा पाउने, कृषिको त्यही पाउने, स्वास्थ्यको त्यही पाउने, पशु स्वास्थ्यको त्यही पाउने, महिलाको त्यही पाउने, होइन बुढाबुढीको त्यही पाउने, अपाङ्गको त्यही पाउने, सबै सेवा पनि त्यही पाउने। र त्यसपछि हामी त्यहाँ सर्दिएपछि वडाले पनि आफ्नो ठाउँमा आएर काम गर्न पाउने, अस्पताल अब भोलिबाट त्यहाँ बन्द गर्नुपर्ने हुनसक्छ, त्यहाँ केही स्टाफहरूलाई समस्या देखिसकेका छ। सबै खालका समस्याहरू देखिएको हुनाले हामी जाउँ जस्तो भए पनि सरौँ भनेर, सरेपछि सफा हुन्छ भनेर नभन्दै सरेपछि सरसफाइ पनि अलिकति भएर हामी त्यो बन्दैको ठाउँमा सरेका हौँ। यो पुरा हुँदाखेरि सबै मैत्री हुन्छ, बाल मैत्री पनि हुन्छ, अपाङ्ग मैत्री पनि हुन्छ, बुवा आमा मैत्री पनि हुन्छ, सबै मैत्री चाहिँ यो बन्दैछ। यसको चाहिँ लिफ्ट पनि छ, बुवा आमा हिँड्न सक्नुहुन्न भनेर लिफ्ट पनि राखेको छ भोलि गएर, त्यसको चाहिँ व्यवस्था यो भवनमा गरिएको छ। म यहाँलाई यो कुरा जानकारी गराउन चाहन्छु सुबोध लामाज्यूलाई। अर्को यो कार्यविधि बनाएर अनि समिति गठन गर्यो भने भोलि समस्या हुँदैन भनेर कार्यविधि यो मस्यौदा समितिले कार्यविधि बनाउने तयारीमा लागिरहेको छ, अन्तिम रूप लिएको छ। हामीलाई यो समिति नबनाइकन गठन गर्दा समस्या होला भनेर यो बनाएका छैनौँ। अर्को भनेको सुरेश विश्वकर्मा भाइले युवा लक्षित कार्यक्रम चाहिँ छैन भन्नुभयो। यो बजेट के भएको छ भने हामीले बजेटहरू यहाँभन्दा अगाडि धेरै कामहरू, अब पहिला नगरपालिका बन्नको लागि पूर्वाधारले सबै कुराले सुसम्पन्न भइसकेपछि नगरपालिका बन्थ्यो। हाम्रो नगरपालिका के हो, नगरपालिका बनेपछि बल्ल सबै पूर्वाधारहरू तयार गर्नुपर्ने भयो। भवनहरू बनाउनु पर्ने, वडै कार्यालय नभएको, नगरपालिकै नभएको, अस्पतालै नभएको, स्वास्थ्य चौकी नै नभएको, खोप केन्द्र नै नभएको, अब कुनै हाम्रो नगरपालिका भनेको छ त्यो नगरपालिकामा चाहिँ बाटो नै नभएको, ट्र्याक खोल्नुपर्ने, ग्राभेल हाल्नुपर्ने, पिच गर्नुपर्ने, ढलान गर्नुपर्ने, र त्यसपछि खानेपानी नै नभएको, बिजुली नै नभएको, धेरै कामहरू चाहिँ हामीले गर्नुपर्ने भएको हुनाले त्यतातिर हाम्रो ध्यान गयो। अब हाम्रो ध्यान भनेको र आगामी दिनमा निर्वाचित भएर आउने साथीहरूको ध्यान भनेको पनि अब उत्पादन, आय आर्जन, रोजगारसँग जोडिएर यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। अब गर्ने नै त्यही हो। अब निर्माणका कामहरू बलियो बनायो भने, जे बनाइन्छ हामीले त्यो राम्रो बनायो भने, दिगो बनायो भने अबको काम भनेको उत्पादनकै क्षेत्रमा लगानी गर्ने हो, रोजगारकै क्षेत्रमा लगानी गर्ने हो। त्यसका लागि हामीले फेरि प्रयत्न नगरेको होइन। मलाई लाग्छ 3504,000 जति भाइ र बहिनीहरूलाई गत वर्ष 2 वर्ष हामीले चाहिँ
उहाँसँग समन्वय गरेर तालिम दियौँ। विभिन्न खालका इलेक्ट्रिसियन तालिम, ब्युटी पार्लरको तालिम, होटेल म्यानेजमेन्टका तालिम, सबै खालका तालिमहरू दियौँ। मैले धन्यवाद भन्नुपर्छ, बहिनीहरू धेरै जसो बहिनीहरू कहीँ न कहीँ सेटल भएका छन्। काम भनेको त ब्युटी पार्लर गर्ने एकजना बहिनीले भण्डारामा यहाँ चाहिँ 5-6 जना लियो भने यही मात्रै हुन्छ र जान तयार हुनुपर्छ नि। बोराक पानी त्यहाँ पनि राम्री बन्न मन लाग्दैन त्यहाँका दिदी बहिनीलाई, त्यहाँ पनि जानु पर्यो नि। जहाँ हुन्छ त्यहीँ जान तयार भएर बहिनीहरू धेरै जसो गए, तर भाइहरू गइदिनु भएन। भाइहरू क्यारिकोट खेलेर बस्दिनु भयो। धेरै भाइ बहिनीहरूले 3500-4000 जतिले तालिम लिनुभएको छ, गइदिनु भएन। त्यसो भएको हुनाले हामीले जे गर्ने हो त्यही तालिम लिने। बरु तपाईँहरूले भन्नुहुन्छ भने लेभल 1, लेभल 2, लेभल 3 अथवा मैले यो तालिम लिन चाहन्छु, म एक्सपर्ट हुन्छु भनेर भन्नुहुन्छ भने नगरपालिकाले दिन्छ। ल आउनुहोस्, को आउनुहुन्छ भाइ बहिनीहरू, म यो तालिम लिन्छु र म त्यसैमा दक्ष भएर कि देशभित्रै गर्छु, होइन मलाई अलि धेरै पैसा कमाउनु परेछ, विदेशमा गएर दक्ष जनशक्ति भएर बाहिरबाट अलिकति वर्ष कमाएर आउँछु भन्नुहुन्छ। आउनुहोस्, हामी त्यसको लागि तयार छौँ, हामी त्यो तालिम दिन तयार छौँ, हामी खर्च गरेर दिन तयार छौँ। त्यसका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र अर्को भनेको अब यो जगत कुमारज्यूले राख्नुभएको तपाईँले भनेकै हो, बजेट विनियोजन गर्दाखेरि हाम्रा बजेटहरू, हाम्रो बजेट नगरपालिकाले, मेयरले, उपमेयरले पैसा राखेर अनि यो गराउन उ गराउन भनेर एक कुन राखेको छ। काम जहाँका लागि गर्ने हो त्यही पठाउनु पर्छ भनेर हामीले अहिलेसम्म तपाईँहरूले बुझ्नुहोस् 753वटा नगरपालिकामा कुनै पनि नगरपालिकाले, राप्ती नगरपालिकाले जति बजेट दिएको छैन। महानगर हाम्रो नगरपालिकाको के छ र हाम्रो बजेट, महानगरपालिका कति 50औं वर्ष पुराना नगरपालिकाहरूले पनि हामीले जति बजेट वडामा दिएको छैन। हामीले प्रत्येक वडामा 1,50,00,000 ठुलो वडा र पहाडका वडा, त्यसपछि 1,45,00,000 तलका अरू साना वडाहरूलाई दिएका छौँ। त्यो बजेट तपाईँले भने जस्तै वडामा चाहिँ टोलमा चाहिँ टोल भेला राखेर मागको आधारमा होइन, माग कसैले चाहिँ म त माग दिन्छु भन्ने आधारमा होइन, आवश्यकताका आधारमा योजना छनौट गरेर अनि त्यसपछि ती कामहरू गर्ने हो। आवश्यकता पनि 1 देखि 100सम्म हुन सक्छ, तर पहिलो आवश्यकता के हो, 1, 2, 3, 4, 5 भन्दै जानुपर्छ र त्यही अनुसारको योजना छनौट गरेर त्यो अनुसारको चाहिँ त्यो योजनामा चाहिँ बजेट पारेर काम गर्ने भन्ने नै हो। त्यो गर्नुभएको छ भन्ने कुरामा चाहिँ नगरपालिका विश्वस्त छ र त्यस्तो गरिएको छैन भने आगामी वर्षदेखिबाट हामी त्यो नभएका ठाउँमा सुधार गर्नको लागि अनुरोध गर्नेछौँ भन्दै म यो सरसफाइका सन्दर्भमा यही मैले चाहिँ आज उषाजीलाई काठमाडौँबाट नि उहाँलाई जान दिएको थिएन, नजानुहोस् भनिरहेको थियो अरे। चितवन चाहिँ अलि डेन्जर जोनमा पर्छ र यहाँबाट पनि उहाँलाई आउनलाई गर्नुभएको थियो। मैले तपाईँ जसरी आउँ जवाब तपाईँले दिनु, जसले जे गर्छ त्यसले जवाब दिनु। साहाको कुरा पनि केही समस्या छ भने सबैले आफ्नो आफ्नो जवाब केही हुनुपर्छ भनेर बोलायो। उहाँ राति 1 बजे उठेर आउनुभएको। अब सबै कुरा तपाईँले हामीसँग सम्झौता गर्नुभएको छ, तपाईँलाई जिम्मा लागेका छ। अब यस सन्दर्भमा म उषाजीलाई सबै कुरा राखिदिनु हुन, सरसफाइका सन्दर्भमा तपाईँले के गर्दै हुनुहुन्छ भन्ने बारेमा बताइदिनु हुन म हार्दिक अनुरोध गर्छु। हुन त आज यो सरसफाइको कार्यक्रमको होइन जस्तो लाग्छ, तर पनि मेयर साहबले हिजो चाहिँ नि थुप्रै यहाँ चाहिँ नि नगरवासीहरूले एकदम कराएका छन्। तपाईँ जसरी पनि आउनु भनेको भएर हिजो मेयर साहबले भन्नु पनि मलाई 3 बजे फोन गरेर भन्थ्यो। हिजै आउनु पनि मलाई गाह्रो भएर चाहिँ नि म राति गाडी लिएर चाहिँ नि अहिले भर्खरै 8:10 चाहिँ म आइपुगेँ। र सबभन्दा पहिला सबैजनालाई नमस्कार। र म चाहिँ नि के अरे रिकिसी कम्पोस्ट प्रणालीको प्रबन्धक निर्देशक उषा गिरी। र मेरो बारेमा अलिकति भन्दाखेरि चाहिँ नि यो रिकिसी भन्दाखेरि चाहिँ नि धेरै जस्तो हाम्रोलाई यहाँ उपस्थित नगर प्रमुखहरूलाई चाहिँ थाहा छ, तर हाम्रो नगरवासीहरूलाई हुन त योभन्दा पहिला पनि 6 महिना अगाडि चाहिँ नि हाम्रो रिकिसीका
के अरे स्टाफहरू चाहिँ हजुरहरूको घर दैलोमा चाहिँ आइसक्नु भएको छ। धेरै जस्तो यो रोड साइडमा चाहिँ आइसक्नु भएको छ, यसको बारेमा पनि सुनिसक्नु भएको छ होला। साथै यहाँ हाम्रो चाहिँ कुपमण्डलमा पनि हाम्रो मलको लागि जुन चाहिँ हामीले फोहोर व्यवस्था गर्न बनाएका छौँ त्यो पनि हजुरहरूलाई चाहिँ अवगतै छ होला। र एउटा कुरा म के भन्छु नि, यो फोहोर मैला भनेको चाहिँ नि यहाँको मात्रै प्रब्लम होइन, संसारभरिकै हो। त्यसमा चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि अझै धेरै छ। जस्तो चाहिँ नि काठमाडौँमा पनि त्यस्तै छ, यहाँ पनि यस्तै छ, सबै ठाउँमा छ। तर यसलाई हामीले चाहिँ नि नगरको मात्रै, देशको मात्रै दायित्व नभएर हरेक नगरवासीको दायित्व चाहिँ नि यहाँ मैले सम्झेको छु। र हुन त अघि मेयर साहबले भन्नुभयो, अघि नैको कुरामा पनि पहिलाको यहाँ नेपालभरि नै सबै ठाउँमा घरबाट बाहिर फोहोर फालेपछि चाहिँ नि मेरो काम सिद्धियो, मेरो घर सफा भयो भन्ने हाम्रो धारणा छ। यहाँहरूको मात्रै होइन, मेरो पनि। हुन त म यो फोहोर मैलामा लागेको चाहिँ 2 वर्ष भयो। जस्तै अहिले हामी ठिमी नगरपालिकामा पनि सहकारी भएर काम गरिरहेको छौँ। हजुरहरूको पनि अघि मेयर साहबले भने जस्तै 20 वर्षको कन्ट्र्याक्ट हामीले लिएको छौँ। हाम्रो कार्यक्रम चाहिँ कस्तो छ भने फोहोर त जहिलेसम्म मान्छे बस्छ, मान्छे रहन्छ तहिलेसम्म चाहिँ फोहोर निस्किन्छ। तर फोहोरलाई घरबाट फ्याल्नु र कतैमा डम्पिङ गर्दैमा चाहिँ नि यसको सोल्युसन होइन। अघि हाम्रो क्वेसन सोध्ने भाइले भन्नुभयो प्लास्टिकको गन्ध चाहिँ पर्फ्युमको चाहिँ बास्ना आइरहेछ। हो, यहाँ मात्रै होइन, यहाँ नेपालमा यस्तै छ। काठमाडौँमा हेर्न गइसक्यो भनेदेखि सिसी डोलमा चाहिँ फ्यालिरहेको हुन्छ। डम्पिङ साइडबाट चाहिँ नि पानी बगेर चाहिँ नि मान्छेहरू चाहिँ नि वरिपरि बस्न नपाएर फोहोर चाहिँ नि फ्याल्न नदिएर, जस्तो यो बर्खा लाग्यो भने पानी बगेर मान्छेहरू हिँड्न नसक्ने अवस्था हुन्छ। अझ यहाँ त फोहोर कम आउँदो रहेछ भनेर मैले यहाँ 1 वर्ष अघिदेखि कन्ट्याक्ट लिइरहेको छु। 1 वर्षदेखिको रिसर्चमा हेर्दा चाहिँ नि यहाँ त म फोहोरै देख्दिनँ। काठमाडौँको तुलनामा त यहाँ त मैले फोहोरै देखेको छैन। छ हो, फेरि भन्नु होला, तर फोहोरै देखेको छैन भनेर भन्नुहुन्छ। म त पिर गरिरहेको छु, म काम गर्नलाई आइरहेको छु, फोहोरै आउँदैन, म कसरी काम गर्ने होला भनेर म सोचिरहेको छु। प्लास्टिकहरू पनि एकदम कम आइरहेछ, फोहोर पनि एकदमै फ्यालेकै देख्दिनँ। काठमाडौँमा भने प्लास्टिक मात्रै होइन कि गनाउने घरबाट निस्किने फोहोर फ्यालेर बस्न हुँदैन। तर यहाँ त म कम देखिरहेको छु। तर त्यो भनेको होइन, हामीले एउटा चाहिँ नयाँ सिस्टम ल्याएका छौँ। यो सिस्टम चाहिँ जापानिज टेक्नोलोजी हो। म किनभने युवा भाइहरूलाई भन्न चाहन्छु, पाएरले भोलि सबैलाई उहाँहरूको पनि मलाई सहयोग चाहिन्छ। हुन चाहिँ नि यो टेक्नोलोजीमा चाहिँ घरबाटै हामीले योभन्दा पहिला पनि घरबाट आउँदाखेरि घरमा हामीले गएर भनिसकेका छौँ, बाल्टी दिन्छौँ र त्यो फोहोर घरबाट निस्किने खानेकुराको फोहोर चाहिँ नकुहिकन हाम्रो चाहिँ नि कुपमण्डलको चाहिँ नि जुन एउटा साइसा भन्छौँ हामी, एउटा टराहरू बनाएका छौँ, त्यहाँ चाहिँ हामी अर्ग्यानिक मल बनाउँछौँ र प्लास्टिकहरू रिसाइकल गरेर चाहिँ नि हामी सोल्युसन गर्ने चाहिँ नि उद्देश्य लिएर आएका छौँ। र यो हुन चाहिँ नि यो चैतमा नै सुरु गर्ने थियो। कोभिडले चाहिँ नि हामीलाई चाहिँ नि डामाडोल बनाइदियो, हामीलाई मात्रै होइन संसारभरिलाई नै। हामी के अरे चैतको चाहिँ नि 16बाट चाहिँ नि उठाउने भनेर चाहिँ 5 गतिदेखि नै हजुरहरूको ठाउँमा चाहिँ नि सबैको डाटा लिन आएको थियौँ। कसैको लिन चाहनुहुन्छ, लिन चाहनुहुन्न, बाल्टिङ चाहिन्छ चाहिँदैन, फोहोरको व्यवस्था के छ भनेर मेरो स्टाफहरू लगायत मेरो जापानिज टिमहरू आएर चाहिँ नि के अरे 10 दिनसम्म नि हजुरहरूको घर दैलोमा लागिसक्यो। र तुरुन्तै सुरु गर्न भनेर लाग्दाखेरि नै कोभिड आएर चाहिँ नि के अरे लकडाउन भयो र सबै हामीहरूको जापानिज टिम लगायत हाम्रो स्टाफहरू काठमाडौँमा रातोरात फर्किनु भयो। र अहिले पनि अस्ति पनि एकै हप्ता अघि पनि हामी यहाँ चाहिँ नि सुरु गर्न भनेर आयौँ। तर हामीलाई सबैजनाले भन्नुभयो एकदमै कोभिड लागिरहेछ, कसरी फोहोर लिएर आउने तपाईँहरूले, घरमा त मान्छेले तपाईँलाई फोहोरै दिँदैनन्, यो कामै तपाईँहरूसँग चाहिँ गर्न चाहनुहुन्न भनेर भन्नुभयो। हुन पनि हो, यहाँ मात्रै होइन काठमाडौँमा पनि त्यतिकै बढेको छ। त्यही भएर चाहिँ नि यहाँहरूको सबैलाई चाहिँ म के भन्न चाहन्छु भने एकदिन चाहिँ पुर्याउँ। हुन त दसैँ आएको छ, अझै हजुरको फोहोर निस्किन्छ, छिटोभन्दा छिटो मैले चाहिँ नि सम्हालिदिन सकेँ भनेदेखि चाहिँ नि राम्रो हुन्थ्यो। तर अहिले कोभिडले यति साह्रो पारेको छ सबैजनालाई। आज मलाई लागेको होला, भोलि हजुरलाई लाग्ला, कसलाई लाग्छ कसलाई लाग्दैन, कसलाई लागेको छ भन्न नै गाह्रो भइसक्यो। यस्तो अवस्थामा चाहिँ नि अब 2-4 दिन अलिकति पुरिदिएदेखि राम्रो हुन्थ्यो। हामी पनि आतुर छौँ र हजुरहरूकै यहाँ भाइ बहिनीहरू पनि हामीले स्टाफको रूपमा लिएको छौँ। हामी पनि अफिसको लागि घर लिएको छौँ, 6-7 महिनादेखि भाडा तिरेको छौँ, स्टाफहरूलाई धेर खर्च दिएर राखेको छौँ। छिटोभन्दा छिटो सुरु गर्न चाहन्छौँ, तर बाध्यताले हामीलाई पनि बाधेको छ। त्यही भएर अब अलिकति 2-4 दिन छुटिसोस्, नर्मल हुने बित्तिकै हामी चाहिँ नि सुरु गर्छौँ। फोहोरको व्यवस्थाको चाहिँ नि हजुरहरूको सहयोग चाहिन्छ।
फोहोर चाहिँ नि के अरे अब बाटोमा देखिने हजुरले फ्याल्ने कहाँ नगरले गरेन भन्ने होइन। अब नगरलाई भन्दा रिटिसी भनेको चाहिँ कहाँ छ, त्यसले किन फोहोर उठाएन, हामी पनि सहयोग गर्छौँ भनेर हाम्रो युवा साथीहरू र नगरवासीहरू सबैजना आइदिनुहोस् भन्ने म चाहन्छु। अरू केही छ भने म माथि क्वेसन गर्दा हुन्छ। हस्, थ्याङ्क यू, धन्यवाद। धेरै धन्यवाद छ उषा गिरिज्यूलाई। के साथीहरूले फेरि थप प्रश्न सोध्छु भनेर समय मागिरहनु भएको छ। केही प्रश्न लिन्छु म। युवा साथीहरू, प्रश्न सोध्न चाहने साथीहरू हात उठाइदिनु होला। चित्त नबुझेमा फेरि प्रश्न सोध्न पाइनेछ भनेर भनेको थिएँ मैले। के साथीहरू प्रश्न छ हाम्रो भनेर आउनुभएको छ। त्यसपछि म मन्तव्यलाई लिनेछु। अब भने म कार्यक्रमलाई ढिला गर्ने छुइनँ। प्रश्न सोध्न चाहने साथीहरू एकदमै छिटो आफ्नो प्रश्न छोटोमा राखिदिनु होला। हुन्छ, एकदमै छोटोमा प्रश्न सोधिदिनु होला है। धन्यवाद उषाजी। उहाँले भन्नुभयो अब समन्वय गर्न त हामी तयार छौँ है। उहाँले भन्नुभयो, उहाँले कतिको सर्वेक्षण गर्नु भएको छ कि भएको छैन, अधिकांश भण्डारावासीहरू पनि यहाँ हुनुहुन्छ होला है। उहाँले भन्नुभयो तुलनात्मक आउने फोहोरभन्दा अहिले फोहोर कम छ भनेर भन्नुभयो कि, तर त्यो मलाई एकदम लाग्दैन कि, किनभने घरबाट निस्किने फोहोरको डम्बर घर अगाडि नै हेर्नु जानुहोस्। अहिले भण्डारा बजारमा त्यसको तस्बिर झलझली देख्न पाइन्छ है। तुलनात्मक रूपमा फोहोर कसरी कम आउँछ भन्ने पनि कारण छ, किनभने अहिले मैले भनिहालेँ दिनदिनै फोहोर आउने फोहोर जुन घरबाट आउँदछ त्यो त्यही दिनै जलाएपछि त कसरी फोहोर आउँछ। मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि कसैले पनि नगरवासीहरू भण्डारावासी जो पनि हुनुहुन्छ तपाईँहरूले आजदेखिबाट चाहिँ घरको फोहोर चाहिँ नजलाइदिनुहोस्। प्लास्टिक जलाउनाले कतिको हानिकारक गर्दछ त्यो स्वास्थ्य यही नै छ। तपाईँहरू पढ्नु भएको पनि छ, त्यसमा तपाईँहरू थाहा नै छ। के अरे प्लास्टिक जलाउनाले कतिको हानिकारक छ। अहिले भर्खर यहाँ पनि प्लास्टिक जलायो, योभन्दा 4 दिन अगाडि पनि हामीले प्लास्टिक जलायो भनेर अभियान गर्दाखेरि कसैले सुनिदिनु भएन। हिजो मात्र फेरि भण्डारा बजारमा बेलुकातिर 4-5 ठाउँमा प्लास्टिक फोहोरहरू जलाइयो है। त्यो कुरालाई चाहिँ कसरी लिने? फोहोर त छ, तर ढल र नालाको पनि अर्को कुरा छ, प्लस सार्वजनिक शौचालयको पनि कुरा भनेको थिएँ, त्यसमा पनि सुनाइ गरिदिनु। यो सहकारी गर्न सकिन्छ। कुशलजीको प्रश्नको लागि धन्यवाद छ। अर्को साथीहरू हुनुहुन्छ? ल, अब उहाँको प्रश्न सुनौँ, त्यसपछि हामी सम्बोधन तर्फ पनि लागौँ। मेरो प्रश्न चाहिँ माइक्रोफोन खोलिदिनुहोस् न। मेरो प्रश्न चाहिँ मेयर साहबलाई छ है। राप्ती नगरपालिका वडा नम्बर 9 को नदीजन्य पदार्थमा एउटै नम्बरको 2टा रसिद भेटिएको थियो, मानिस पनि पक्राउ गरिएको थियो। त्यसको बारेमा कुरा चाहिँ के भयो? एउटै रसिदको राप्ती नगरपालिका वडा नम्बर 9 बुझे यति हो। हजुर नाम भन्नुहोस् तपाईँको? मेरो नाम आर्यन सेनाई। आर्यन सेनाई, हजुर धन्यवाद। साथीहरूको प्रश्न यति नै हो। हस्, सम्पूर्णलाई धन्यवाद। म अब यो सार्वजनिक सुनवाईमा अर्को हुनुहुन्छ राख्नु त। म आशिष खरेल, श्री शिखर विकास क्लबका अध्यक्ष। म हजुरहरू समक्ष एउटा प्रश्न राख्न चाहन्छु। राप्तीको भवन निर्माण सम्पन्न भयो, ठेकेदारलाई 40 लाख पुरस्कार दिएको छ, के हो यसको बारेमा केही भनिदिनु? भवन निर्माणको बारेमा? हजुर धन्यवाद। म अब आफ्नो मन्तव्यसहित नगरपालिकाको सम्पूर्ण सार्वजनिक सुनवाईमा सुरुवातदेखि बसिरहनु भएको छ। नगरपालिकाको बारेमा आफ्नो जिज्ञासा, मन्तव्य, सल्लाह सुझावसहित कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि म विभिन्न राजनीतिक दलका 2टा राजनीतिक दल छ र एकजनालाई म समय दिन्छु। धेरै समय छैन हामीसँग, कार्यक्रम छोटो बनाउने प्रयासमा चाहिँ यहाँहरूले बुझ्नुहुन्छ। त्यतिखेर म समय दिन चाहन्छु नेपाली काङ्ग्रेसका नगर सभापति नारायण उप्रेती सरलाई म समय दिन चाहन्छु आफ्नो भनाइ राखिदिनको लागि। त्यसपछि म होइन भइसक्यो। ल, नारायण उप्रेती सरलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्यसपछि जवाफ म एक मुष्टमा फेरि मेयर साहब उपमेयर साहबबाट लिउँला। धन्यवाद। सार्वजनिक सुनाई कार्यक्रमका सभाध्यक्षज्यू, नगरपालिकाका
कर्मज्यू गोवर्धनज्यू नेकपाका प्रतिनिधिज्यू वडा अध्यक्षज्यूहरू तहबाट रूपमा नेकपा नेपाली काङ्ग्रेसका अग्र साथीहरू सुरक्षा कर्मी लगायत अन्य उपस्थित साथीहरू प्रशासन सम्पूर्ण तहबाट रूपका साथीहरू लगायत सम्पूर्ण उपस्थित साथीहरू र मिडिया साथीहरू धेरै कुराहरू राख्नु पर्दा जस्तो पनि मैले देखिनँ र समय पनि कम छ र विषय वस्तुमा पनि अलिक फरक पनि आयो। अब हामी जनप्रतिनिधि साथीहरू मात्रै पनि एक केही पनि उपस्थित भएको मैले पाइनँ। अब हामीले कुरो राख्दै गर्दा केही आफूले भाका आफूले भोगेका देखेका कुराहरू राख्दै सुनिने कसरी भन्ने कुरा पनि भयो। मलाई लाग्छ मात्रै सबै एउटा मात्र हालेर गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यस्तो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम यदि हो भने कम्तीमा वडा अध्यक्षज्यूहरूको उपस्थित हुनु पऱ्यो, कार्यपालिका सदस्य साथीहरूको उपस्थित हुनु पऱ्यो नि। के उहाँहरू गएर जिम्मेवारी हुनु सक्नु भएको हो नि त मेरो भनाइ केही पनि छैन। अन्यथा यस्तो विचार कार्यक्रम अलिक शोभनीय भएन कि भन्ने मेरो जिज्ञासा र मलाई अर्को अप्ठ्यारो पनि पार्नु हो। मैले भन्नै पर्ने हुन्छ। अब भर्खरै कर्मज्यूले हामी सुधारिन चाहन्छौँ, हामी सुधार्छौँ, सचिन्छौँ, धेरै कुराहरू अघि राख्नु हो। अब यो स्थानीय तहको निर्वाचन भएको पनि 64 वर्षको पनि आधा हामी पुगिसकेका छौँ। अब सुध्रिने सुधारिने कहिले हो, कसरी हो, कुन बाटो जाने हो मैले बुझेको छैन। अब यो लोकतान्त्रिक गणतान्त्रिक हिसाबकिताबको जुन निर्वाचन भएर हामी यहाँसम्म आइसकेका छौँ, पक्कै पनि डर त छ। आज मलाई डर भनेर यहाँ आसनकरण गराउनुहुन्छ। अब माला पनि एउटा लगाइदिनु हो, उपस्थिति माइनेर पनि नेपाली काङ्ग्रेस सभापति भनेर लेखिनु। मलाई अचम्म लाग्छ, मेरो ज्यूले साइन गर्नुभएको पत्रमा मात्रै नारायण उद्योगी आखि नगरपालिका 6 वर्ष लेख्नु भएको छ। म अहिले बिहान नै पार्टी सभापति भएको पक्कै होइन होला। त्यसमाथि पनि मेरो नाम आउँछ कि आउँदैन ठुलो कुरा होइन। कम्तीमा तपाईँहरूले दललाई सम्झेर यदि दलको उपस्थिति हो भने, त्यो चाहनु भएको हो भने दल उल्लेख गरिदिनु होला भन्ने कुरो मैले धेरै पटक अगाडि पनि भनिसकेको छु। यो मेरो काङ्ग्रेसमा मात्रै नेकपाको मात्रै कुरो गर्न खोजेको होइन। उपस्थित भइदिए दल भनिदिनु हुने, उपस्थित नहुँदा व्यक्ति हुने। अनि यहाँ व्यक्तिगत रूपमा म उपस्थित नहुनु पनि सक्नुला। म उपस्थित नहुँदै गर्दा काङ्ग्रेसको चाहिँ पार्टीमा बोलाएको थियो आएन भनिदिने, यो अलिकति गएर जिम्मेवारी हो कि भन्ने कुरा। अब यो सुधार भनेर लिनुहुन्छ कि कसरी लिनुहुन्छ म जान्दिनँ। अब यसलाई चाहिँ यहाँले अलिकति जिम्मेवारीपूर्वक दलहरूलाई चाहिँ अब त्यही किसिमले चाहिँ परिचालन गरिदिनु होला, सम्बोधन गरिदिनु होला भन्ने मेरो आग्रह र जिज्ञासा पनि भयो। र अन्य अब विकास निर्माणका कुराहरू आउँछन्, अन्य बाटाघाटाका कुरा आउँछन्। अब भर्खर सरसफाइको कुरो आयो, मलाई अचम्म लागेको छ। हो, यस नगरपालिकासँग सम्झौता गरेर एउटा संस्था अगाडि बढेको थियो। त्यो संस्थाले 10 लाख रुपियाँ पैसा उठाएर गयो नगरपालिकाको समन्वयमा। जबकि नाम चाहियो भने, वडा चाहियो भने हामी यहाँलाई भन्छौँ। कुनै वडाका वडा अध्यक्षज्यूहरूले त्यो संस्थाले सिन्धु सरसफाइ भन्ने एउटा संस्था आएको थियो, त्यो संस्थाले वितरण गरेको झोला 250 को दरले किनेन भने तपाईँहरूको सम्पूर्ण सिपाही जोड्दा हुन्छ भनेर सार्वजनिक गरे। 40 रुपियाँको झोलालाई 250 मा बाँडे, बेचे। त्यो 10 लाख रुपियाँ उठाएर त्यो मान्छे कहाँ छ थाहा छैन। अब नगरपालिका सम्बन्धित एउटा जिम्मेवारी हुनुपर्ने नपर्यो। झोला नकिनौँ, सिफारिस रोकिने, झोला किनौँ कसले पैसा लिएर कहाँ पुग्यो थाहा छैन। अब आउने संस्था मैले पूर्व जानकारी गराउन खोजेको के हो भने फेरि पनि त्यस्ता अप्रिय घटनाहरू नघटोस्। यहाँका जनताहरूको 200-250 ठुलो कुरो नहोला, तर एकमुष्ट 10 लाख त ठुलै होला नि। त्यस्तो खालको दुरुपयोग नहोस्। ती कुरोमा सम्बन्धित नगरपालिकाको र यहाँ कर्मचारीहरूको ध्यान जाओस् र संस्थाका पनि प्रतिनिधि हुनु भएको गर्दाखेरि म उहाँहरूले पनि के आग्रह गर्न चाहन्छु भने जुन कुरोमा हामी अगाडि बढ्दैछौँ त्यसले भोलि लक्ष्यसँग पुग्ने गरी अगाडि बढौँ, ताकि सधैँ हामी जनता चुलो लाएर बस्दैनौँ। कुरो सानो होला, सिस्टम बिग्रिन धेरै ठुलो कुरो चाहिएन, तर त्यसले कत्रो फाल्टो बनाउँछ भन्ने कुरो चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा म यहाँ स्थानीयवासी पनि एउटा पार्टी कर्मीको हिसाबले पनि मैले यहाँ चाहिँ अहिले सुधार भन्नुहुन्छ, सल्लाह भन्नुहुन्छ, त्यसलाई चाहिँ के छ भने प्रश्न भन्नुहुन्छ, के भन्नुहुन्छ यहाँले आफ्नो हिसाबले बुझ्नु होला। मैले स्पष्ट भाषामा के राखेँ भने त्यो
त्यो 10 लाखको जब सम्झौता भइसक्यो